सुरु गरौँ न त है। ओके, मैले फेरि माइक्रोसफ्ट अफिस वर्ड ओपन गरेँ है। ए लो नोटप्याड पो खोलेको छु माइक्रोसफ्ट अफिस वर्ड ओपन। आइएम सरी। लु अब हामीले के बुझौँ त भन्दाखेरि मैले चाहिँ नि इक्वल्स टू गरेर आरएएनडी गरेर ब्राकेट ओपन ब्राकेट क्लोज गरेर इन्टर गरेँ। यसले डमी कन्टेन्ट लिएर आउँछ बिना द्याट हो कि होइन। कन्ट्रोल ए गरेँ, कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेँ, यसरी पेस्ट गरेर धेरै बनाएँ। बुझ्यो? अब हेरौँ टोटल हामीसँग कतिवटा पेज छ त भने हेर्नको लागि यहाँ हो नि त होइन। टोटल हामीसँग 14वटा पेज छ हो कि होइन। र हामी कुन पेजमा छौँ? 14th पेजमै छौँ हो कि होइन। अब म के चाहन्छु त भन्दाखेरि म सिधै पहिलो पेजमा जान चाहन्छु क्या। सिधै दोस्रो पेजमा जान चाहन्छु, तेस्रो पेजमा जान चाहन्छु होइन। त्यसको लागि त अहिले त हामीले के गर्ने, स्क्रोल बार छ यता साइडमा, त्यसलाई सर घुमाएर लाग्ने होइन। त्यो थाहा छ नि त हामीलाई। तर त्योभन्दा अझै अर्को इजी वे छ क्या। त्यो चाहिँ के हो त, गो टु नेभिगेसन गर्नुको लागि गो टु कन्ट्रोल प्लस जी। कन्ट्रोल प्लस जी भनेको के अरे गो टु है। कुन चाहिँ पेजमा जाने म? 14th पेजमा जाने, 14 लेखेर गो टु गर्ने, 14th पेजमा पुगेँ। पुग्यो? 5th पेजमा जानु छ भने 5 लेखेर गो टु गर्छु, 5th पेजमा पुगेँ मैले। 5 लेखेँ अनि गो टुमा थिच्दिनँ अथवा इन्टर गरिदिएँ। बुझ्यो? ओके, अब इन्सर्टमा एउटा कुरो हुन्छ क्या, हेडर र फुटर भन्ने चिज। वाइ इज दिस युज है त। हेडर किन चाहिँ युज गरिन्छ र फुटर किन युज गरिन्छ भन्ने कुराहरू बुझौँ। अब नामैले भनिदिएको छ हेडर भनेको टप, फुटर भनेको बटम होइन र। हेडर भनेको टाउको, फुटर भनेको खुट्टा त हो। त्यो फेरि पेजको है, पुरै डकुमेन्टको भन्न खोजेको होइन। पेजको हेडर र पेजको फुटर भन्न खोजेको है। पेजको टाउको हेडर भनेको यो हो, अनि त्यसपछि फुटर भनेको चाहिँ के हो त, पेजको फुटर भनेको यो। बुझ्यो नि? पेजको हेडर भनेको माथि भयो, पेजको फुटर भनेको तल भयो होइन र। अब मैले के गर्छु त भन्दाखेरि हेडर र फुटरको काम चाहिँ के त त्यो भन्छु है। हेडर र फुटरको काम चाहिँ एक्चुअली के हो त भन्दाखेरि एउटा पेजमा हामीले यदि लेख्यौँ भने सबै पेजमा इटिरेट गरिदिने काम कसले गर्छ? हेडरले गर्छ। इटिरेट भनेको रिपिट है। इटिरेट भनेको के अरे रिपिटेसन भनेको है। एउटा पेजमा लेखेँ भने अथवा हेडर कतै न कतै लेख्यौँ भने सबै पेजमा इटिरेट गर्ने काम, रिपिट गर्ने काम चाहिँ कसले गर्छ अरे? हेडरले गर्छ। फुटरको पनि काम त्यही हो, हेडर माथि लेख्ने फुटर तल लेख्ने भन्ने मात्रै हो। बुझ्यो नि? अब मैले लेखेर हेर्छु है त एकचोटि। त्यसको लागि हेडरमा गएँ, एकछिन पर्खेँ, अनि हेडरको कुनै एउटा स्टाइल सेलेक्ट गरिदिएँ जस्तै यही है। टाइप हियर भनेको चाहिँ यसमा गएर क्लिक गरेर मैले लेख्छु जस्तै स्काई ब्रिज एकाडेमी है। अब यसले एप्लाई गर्नु पऱ्यो नि त होइन। अस्ति तिमीले डबल क्लिक गरेर लेखेको थियौ नि, कसैले हो होइन, कसले हो डबल क्लिक गरेर लेखेको थियो नि, त्यो भनेको तिमीले हेडरमा लेखेको भयो क्या। हेडरमा लेखेको सबै कुरो सबै पेजमा रिपिट भइदिन्छ नि त, कुरो बुझ्यो नि? त्यही भएर त्यो कुरो बिग्रेको थियो। तर अहिले चाहिँ अब तिमीले सबै पेजमा रिपिट भस् भनेर गर्ने हो भने हेडरमै लेख्ने। बुझ्यो? अब यसलाई एप्लाई गर्नुको लागि किबोर्डमा हामीसँग ESC भन्ने के हुन्छ क्या। टपको माथि मतलब माथिल्लो रोको सुरुकै की भनेको ESC भन्ने के हो, स्केप भन्छ त्यसलाई है। ESC थिच्यो भने त्यो एप्लाई भयो। अब यो पहिलो पेजमा छ, दोस्रो पेजमा नि आउनु पर्यो होइन र। हेर त दोस्रो पेजमा नि आयो, चौथो पेजमा नि आयो, तेस्रो चौथो सबै पेजमा आउँछ कि। कुरो बुझ्यो नि है। फेरि अलिकति मधुरो मधुरो देखाएको छ यहाँ, फेरि प्रिन्टमा मधुरै आउला कि भनेर सोच्ला, होइन मधुरो आउँदैन, राम्रै कलर आउँछ। बुझ्यो नि? जस्तै म जब हेडरमा हुन्छु नि तब तल चाहिँ के हुन्छ त, यो अलिकति डिम कलर देखाउँछ हो कि होइन। र त्यसपछि हेडरबाट बाहिर गयो भने यो डिम कलर देखाउँछ। कुन चाहिँ सेलेक्ट भएको छ भनेर देखाएको मात्र हो, तर कलर दुईजनाको के हुने हो, सेमै आउने है। ब्ल्याक भनेपछि दुइटामा सेम ब्ल्याक हो क्या। अब मैले कहिलेकाहीँ हेडरलाई एडिट गर्नुपर्ने हुनसक्छ। हेडर राख्नलाई पहिलो पेजमा जानुपर्छ भन्ने छैन है, जहाँ जुनै पेजमा भए पनि भयो। बुझ्यौ? त्यसै गरी एडिट गर्नको लागि पनि पहिलो पेजमा जानुपर्छ भन्ने छैन, जुनै पेजमा गए पनि भयो। जस्तै म चाहिँ यो हेडरलाई एडिट गर्न चाहन्छु भने एकदम सजिलो तरिका छ, त्यही डबल क्लिक नै गर्ने। बुझ्यौ? हेडरमा गएर डबल क्लिक गर, अनि त्यसपछि यसमा के थप्दिने जस्तै गङ्गोको चोक काठमाडौँ थप्दिएँ, त्यसपछि ESC थिच्दिएँ मैले होइन। कुरो बुझ्यो? ल ठिक छ। यसो यसो गर्दैन दिउँसोतिर फेरि लाइट एकदमै बढी भएर देखिँदैन कि।
कम गऱ्यो भने बाहिरको लाइट हुन्छ नि त, अनि बेलुका बेलुका अनि बाहिरको लाइट कम भएपछि फेरि यो अलिकति चलिदिनु थाल्छ कि। हेडर फुटरको कुरो बुझ्यो? फुटर राख्ने तरिका नि त्यही नै हो, राख तिमीहरूले, बुझ्यौ? अब मैले चाहिँ अहिले के गरेँ, इन्सर्टमा गएर हेडरमा गएर रिमुभ हेडर गर्दै, हेडर हटाउने तरिका थियो है, हेडरमा गएर रिमुभ हेडर गरिदियो भने के हुन्छ, हेडर हट्छ। फुटर राख्ने तरिका पनि सेम हो, काम सेम हो, बुझ्यो नि, मात्र फरक के अरे, फुटर भनेको तल, त्यो आफै हेर है। अर्को छ अब पेज नम्बर। पेज नम्बर राख्नु मन लाग्यो मलाई। पेज नम्बर राख्नलाई फेरि म हेडरमा गएर त्यसपछि जसरी अघि स्काई ब्रिज लेखेको थिएँ 1 लेख्दा के होला त भनेर सोच्ला। 1 लेख्दा के होला त थाहा छ? सबै पेजमा 1 नै बनाउँछ, बुझ्यो नि। पेज नम्बर त के हुनु पर्यो त, इटिरेट त हुने तर इन्क्रिमेन्टमा हो नि त, होइन र? 1 2 3 4 यसरी आउनु पर्यो नि, हो कि हो? त्यसको लागि चाहिँ मैले के गर्छु त, पेज नम्बरमा जान्छु अनि त्यसपछि कहाँ राख्ने त पेज नम्बर भन्ने हुन्छ, टप अफ द पेज, बटम अफ द पेज, पेज मार्जिन भनेपछि यता लेफ्ट राइट साइडमा, होइन? करेन्ट पोजिसन भनेको चाहिँ कर्सर जहाँ छ त्यही, जस्तै कर्सर यहाँ छ नि झिमिक झिमिक गरेको डी र ओको बिचमा, पेजमा त्यही राखिदिन्छ क्या करेन्ट पेज, के अरे करेन्ट पेज भनेको चाहिँ, है त? कहाँ राख्ने त, टपमा कि त बटममा हो नि त धेरै जस्तो राख्ने त, होइन र? मैले टपमा राखेँ, टपमा गएर क्लिक गरेर सेन्टरमा राखेँ, हेर त 1 भनेर आयो, किनकि हामी पेज नम्बर 1 मा छौँ, त्यही भएर त 1 आयो, होइन र? मैले एप्लाई गर्नलाई के थिच्ने रे, ESC, स्केप थिच्ने ESC, बुझ्यो? अब 1 मा 1 आयो भनेपछि 2 मा त 2 आउनु पर्यो, 2 आयो, ठिक छ नि? 3 आउनु पर्यो, त्यसपछि 3 आयो, त्यसपछि 4 आउनु पर्यो, 4 आयो, होइन र? कुरो बुझ्यो? ओके, नाउ एट लास्ट हामीले के बुझ्नु पर्यो त, पेज नम्बर राख्दाखेरि 1 2 3 पनि राखिन्छ भन्ने छैन नि त, ABCD राख्नु पर्ला। ABCD कसरी राख्ने त अब? त्यसको लागि चाहिँ के गर्ने, फेरि इन्सर्टमै जाने, पेज नम्बरमा जाने, फर्मेट पेज नम्बरमा जाउँ, होइन? अनि त्यसपछि नम्बर फर्मेट छ नि, यसमा चाहिँ 1 2 3 छ, होइन? 1 2 3 राख्ने होइन, के राख्ने, ABC, अनि ओके गरिदिने। अब हेर, ए आयो, आयो, बी आउनु पर्यो, त्यसपछि सी आउनु पर्यो, रोमन नम्बर पनि राख्न सक्यो क्या, बुझ्यो? अब फेरि मैले चाहिँ ABCD नै राख्छु, के अरे 1 2 3 पनि राख्छु म, धेरै जस्तो युज गर्ने त त्यही त हो नि, होइन र? 1 2 3 भयो फेरि, होइन र? हटाउनु पर्यो भने के गर्ने, पेज नम्बरमा जाने, रिमुभ पेज नम्बर गरिदिने, फिनिस। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि सर्टेन पेजसम्म चाहिँ रोमन नम्बरमा नम्बरिङ गर्नु पर्यो रे, होइन? अनि केही पेजसम्म चाहिँ के गर्नु पर्यो हामीले, फेरि 1 2 3 4 नम्बरिङ गर्नु पर्यो, बुझ्यो नि? कसरी गर्ने होला त त्यो बुझौँ क्या। मतलब एक्जाम्पल के त, 1 देखिको 5 सम्म चाहिँ रोमन नम्बरमा नम्बरिङ होस्, आई गर्दै, होइन? फेरि अनि त्यसपछि छैटौँ पेजबाट चाहिँ के होस्, 1 2 3 4 आओस्, बुझ्यो नि मैले भनेको? हो, त्यसको मतलब मैले के भन्न खोज्दैछु त भन्दा, म एउटै डकुमेन्टमा हेडर र फुटरलाई फरक बनाउन चाहदैछु क्या। हेडर फुटर त एउटै हुन्छ नि त एउटा डकुमेन्टमा सबै, तर मैले के गर्न चाहदैछु, हेडर र फुटरलाई म फरक बनाउन चाहदैछु, र त्यो फरक बनाउनको लागि हामीले युज गर्छौँ सेक्सन ब्रेक। हिजो कोलम ब्रेकवाला सिकाएको मैले, होइन? त्यो म्यागजिन बनाउँदाखेरि कोलम ब्रेक मैले भनेको थिएँ नि त, तर कोलम ब्रेकले चाहिँ त्यस्तो इफेक्ट पार्दैन क्या हेडर फुटरमा, तर सेक्सन ब्रेकले डाइरेक्ट इफेक्ट पार्छ। सेक्सन ब्रेक कहाँ हुन्छ त, पेज लेआउटमा गएर ब्रेकमा गएर सेक्सन ब्रेक, यो बुझ्यो नि? यसले चाहिँ के गर्छ त भन्दाखेरि हेडर फुटरलाई फरक नै बनाइदिन सक्छ क्या। मैले अघि एक्जाम्पल दिएको, के अरे 1 देखिको 5 सम्म के होस्, रोमन नम्बरिङ होस्, अनि 6 बाट बल्ल के होस्, 1 2 3 4, होइन त? भन्छ त हामी 5th पेजमा जानु पर्यो, 5th पेजमा जानलाई म के गर्छु, कन्ट्रोल G, होइन र? 5 लेख्छु अनि गो टु गरिदिन्छु, होइन र? भर्खर भनेको नि त हो। अब 5th पेजको लास्ट छ नि यहाँबाट मैले के गर्छु, अब सेक्सन ब्रेक गर्छु क्या, बुझ्यो नि? मैले भनेको यहाँबाट अब म के गर्छु, सेक्सन ब्रेक गर्छु, बुझ्यो नि? किनकि यहाँभन्दा माथिको छुट्टै सेक्सन हुनु पर्यो, योभन्दा तल्लो पेज के हुनु पर्यो, अरू बाँकी रहेको छुट्टै सेक्सन हुनु पर्यो। 1 देखिको 5 छुट्टै सेक्सन, फेरि अनि 6 देखिको 14 फेरि छुट्टै सेक्सन, बुझ्यो नि? अब सेक्सन एकचोटि मात्रै डिभाइड गर्न मिल्छ भन्ने छैन, मल्टिपल सेक्सन हामीले डिभाइड गर्न मिल्छ, बुझ्यो नि? 3 4 5 जति नै मिल्छ क्या, बुझ्यो? 14वटा पेज छ भने 14वटा पेज गर्न मिल्छ सेक्सन डिभाइड, है? तर त्यस्तो नगर सकेसम्म, 2टा 3टासम्म गर्दा हुँदैन फरक, तर धेरै सेक्सन ब्रेक गर्नु हुँदैन, है? झुकिन्छ क्या फेरि कुन के हुन्छ। यहाँबाट सेक्सन ब्रेक गर्न चाहन्छु भने यहाँ लास्टमा गएर थिचेँ, अनि त्यसपछि ब्रेकमा गएर क्लिक गरेँ, अनि सेक्सन ब्रेकमा नेक्स्ट पेज गरिदिनु, सेक्सन ब्रेक भयो, है? यहाँ यसरी कर्सर माथि आयो, यो त इन्टर थिच्यो नि त, त्यही भएर यसको अगाडि गएर क्लिक गर्छु अनि ब्याक स्पेस दिन्छु क्या मिलाउनलाई, ठिक छ? अब यहाँ सेक्सन ब्रेक त भयो, तर म पत्याउँदिनँ, कहाँ भयो देखाएकै छैन त, होइन र? अब अनसिन फर्मेटिङलाई सो गर्नलाई के गर्ने अरे,
अनसिन फर्मेटिङलाई सो गर्नको लागि युज गरिने सर्टकट के हो? ल सर्टकट याद छैन भने यहाँ मध्येमा कुन चाहिँ टुल्सबाट अनसिन फर्मेटिङ सो हुन्छ भने? पेज लेआउट कहाँ पुग्यो त? होम ट्याबमा पुगिरहेको छु। यहाँ मध्येमा कुनै एउटा टुलले अनसिन फर्मेटिङ सो पनि गर्छ, हाइड पनि गर्छ। जस्तै इन्टर ट्याब थिचेको भनेर देखिँदैन, त्यसलाई सो गर्नुपर्छ भनेको थिएँ नि त अस्ति। त्यसको सर्टकट पनि देखाएको। कुन चाहिँ टुलले? कि त सर्टकट भन। पुरानो हेर्दो रहेछ धेरै मजाले। यसले होइन त अनसिन फर्मेटिङ सो गर्ने सर्टकट कन्ट्रोल सिफ्ट 8 हो। के हो रे? कन्ट्रोल सिफ्ट 8। यस्तो धर्को देखाइरहेको छ नि, यो मात्रै सेक्सन ब्रेकको साइन हो क्या। सेक्सन ब्रेक लेखेकै हुन्छ एक्चुअली होइन, तर यहाँ चाहिँ प्याराग्राफ अलिक परसम्म गएको कारणले सेक्सन ब्रेक भनेर लेखेन क्या। यसलाई म यति उडाइदिन्छु ल। हेर त सेक्सन ब्रेक लेखेकै हुन्छ, बुझ्यो नि? मतलब भएको रहेछ नि त सेक्सन ब्रेक होइन। अहिले पो अनसिन भएको कारणले म अलिकति कन्फ्युज भएको त। अन्त भएको भनेर थाहा पाइयो नि त। यो त 100% अब त भएको रहेछ नि त होइन र? अब त डन भयो नि त, ढुक्क भयो नि त। फेरि कन्ट्रोल सिफ्टसँग 8 थिच्ने त्यो हाइड भयो, सक्यो। यो छुट्टै सेक्सन माथिको तलको छुट्टै सेक्सन भइसक्यो क्या अब, बुझ्यो? अब के गर्ने त भन्दाखेरि माथिको सेक्सनमा गएर क्लिक गरौँ। यो माथिल्लो सेक्सन हो नि त। माथिल्लो सेक्सनमा गएर क्लिक गरेर इन्सर्टमा जाने, पेज नम्बरमा जाने, अनि त्यसपछि टप अफ द पेजमा पेज नम्बर राखिदिने। पेज नम्बर बस्यो 5 भनेर, हो कि होइन? ठिक छ नि? यहाँ अर्को यहाँ चाहिँ के आउँछ त 6 भनेर आउँछ अहिले तत्कालै चाहिँ। हेर त 6 भनेर आयो। तर मैले के चाहन्छु? माथि 5 सम्म त रोमन नम्बरमा चाहन्छु नि त होइन र? त्यही भएर माथिल्लो सेक्सन मतलब यो वाला सेक्सनमा गएर क्लिक गरेँ। यो सेक्सनको जुनै पेजमा गएर क्लिक गरे नि हुन्छ। पहिलो, दोस्रो, तेस्रो, पाँचवटा पेजमा जुनै पेजमा गएर क्लिक गरे नि भयो, बुझ्यो नि? पहिलो पेजमा जाउँ म भन्दिनँ, ठिक छ? तर मैले अहिले के चाहन्छु? रोमन नम्बरमा चाहन्छु। त्यसको लागि यहाँ गएर क्लिक गरेँ, इन्सर्ट गरेँ, फर्मेट के अरे पेज नम्बरमा गएँ, फर्मेट पेज नम्बरमा गएँ, अनि त्यसपछि यहाँ छ नम्बर फर्मेट। यसमा गएर क्लिक गरेर मैले के गरेँ? रोमन नम्बरमा राखिदिएँ अनि ओके गरेँ। हेर यहाँ 6 नै देखाइरहेको छ कि, बुझ्यो नि? यहाँ त 6 देखाइरहेको छ नि त। तर माथि हेर्दै जाउँ त, माथिल्लो पेजमा भी देखाएको हुनसक्छ। यी देख्यौ, बुझ्यो नि? यो सेक्सन ब्रेकको कमाल हो क्या, बुझ्यो नि? 1 देखि 5 सम्म रोमन नम्बरमै हुन्छ। अब जस्तै 4th पेजमा जाउँ त आइबी हुनु पऱ्यो, आइबी छ। 3rd पेजमा जाउँ त 3टा आई हुनु पऱ्यो, छ। यसरी नै पहिलो पेजसम्म अभियसली छ होइन? 6th पेजबाट त के त 6 नै देखाइरहेको छ नि त त्यसले, होइन र? त्यो सेक्सन ब्रेकको कमाल हो क्या, बुझ्यौ? सेक्सन ब्रेक नगरी हुँदैन नि फेरि। अब 6th पेजमा मतलब दोस्रो सेक्सनमा जाउँ। यो सेक्सनमा गएँ, ठिक छ? यसमा त मैले के चाहन्छु? 6बाट हो, होइन नि? म त फेरि 1बाटै चाहन्छु क्या। 6बाट अब कन्टिन्युसली चाहन्छु, ठिक छ? यो डन भइसक्यो, फिनिस, केही गर्नु परेन, हो कि होइन? तर मैले केबाट चाहन्छु? 1बाट चाहन्छु भने के गर्ने? फेरि यो सेक्सनमा गएर क्लिक गर्नु पऱ्यो, पेज नम्बरमा जानु पऱ्यो, फर्मेट पेज नम्बरमा जाने, अनि त्यसपछि यहाँ कन्टिन्युस फ्रम प्रिभियस सेक्सन छ नि, हो त्यो भएको कारणले 6 आएको क्या। 5 पछि त 6 त हो नि, होइन? तर मैले चाहिँ के गर्छु? स्टार्ट एटमा गएर क्लिक गर्छु अनि स्टार्ट एट 1 गर्छु। 1बाट स्टार्ट होस् भने चाहन्छु भने 2बाट स्टार्ट होस् भने चाहन्छु 2, 3बाट होस् भने 3, 4बाट होस् भने 4 है। मैले 1 होस्टबाट चाहन्छु 1 गरिदिएँ। हेर त 1 आयो। माथि हेरौँ है त, माथि केही भयो कि? माथि भी नै छ, हो कि होइन? तर यहाँबाट के भयो? 1। अब दोस्रो पेजमा के आउनु पऱ्यो? 2, बुझ्यो नि? तर एक्चुअली यो दोस्रो पेज होइन क्या, यो कुन पेज हो? 7th पेज हो, बुझ्यो नि? सेक्सन ब्रेकले त्यो कमाल देखायो क्या। अब फेरि पनि यहाँ अब 1देखिको 5सम्म चाहिँ 1देखिको 5 नै आओस्, अनि त्यसपछि 6बाट फेरि के आओस् त? एबिसिडी आओस् भन्ने चाहन्छु है। 1देखिको 5सम्म चाहिँ के होस्? 1देखिको 5सम्म आएकै कुरा आओस् होइन? 6बाट चाहिँ म के चाहन्छु त? बुझ्यो नि? 6बाट म फेरि के चाहन्छु? एबिसिडी आओस् भन्ने चाहन्छु, हो कि होइन? त्यही भएर म के गएँ? 5th पेजमा गएँ। 5th पेजमा गएँ है। 5th पेजको लास्टमा मतलब यहाँबाट सेक्सन ब्रेक गर्ने हो नि त होइन? यहाँ गएर क्लिक गरेँ, त्यसपछि कहाँ अरे पेज लेआउटमा गएँ, ब्रेकमा गएर अनि नेक्स्ट पेज गरिदिएँ, सेक्सन ब्रेक भयो। यहाँ यसरी इन्टर थिचेँ चाहिँ यसमा गएर क्लिक गरेर मैले ब्याक गर्छु। अब सेक्सन ब्रेक भयो कि भएन भनेर कन्ट्रोल सिफ्टसँग 8 थिचेर चेक गरौँ। यस्तो डट आयो भने भयो क्या, कुरो बुझ्यो नि? परेन। अब फेरि कन्ट्रोल सिफ्टसँग यति थिचेर बन्द गरिदिएँ। यहाँ 1 आइसक्यो क्या, तर मैले यहाँ के चाहन्छु रे? एबिसिडी, होइन र? त्यही भएर यही सेक्सनमा गएर क्लिक गरेँ, अनि त्यसपछि इन्सर्टमा गएँ, पेज नम्बरमा गएँ, अनि त्यसपछि फर्मेट पेज नम्बरमा गएँ, यसमा गएर मैले एबिसिडी राखेँ अनि ओके गरिदिएँ। भयो? कुरो बुझ्यो? डन है त?
यति गरिसकेपछि तिमीले के गर्न सक्छौ हेडर फुटरलाई यसरी म्यानिपुलेट गर्न सक्छौ के तिमीले है बुझ्यौ यो भनेको चाहिने कुन बेलामा त भन्दाखेरि पछि गएर तिमीले रिपोर्ट्सहरु बनाउँदाखेरि थेसिसहरु बनाउँदाखेरि यस्तो चाहिन्छ बुझ्यौ एकदम याद गर जस्तै अब कलेज अब ब्याचलर डिग्रीमा जाँदाखेरि ब्याचलर डिग्रीको जुन लास्ट इयर हुन्छ नि फोर्थ इयरमा तिमीले थेसिस बनाउनु पर्छ त्यो थेसिस बनाउँदाखेरि यो कुरा यो जुन मैले पेज नम्बरको बारेमा भने नि यो चाहिन्छ एकदमै त्यति बेरसम्म याद गर तिमीले बुझ्यौ एकदमै चाहिने कुरा हो अब अलिकति अघि बढ इन्सर्टमा गएर लिङ्कको बारेमा जानकारी लियौँ हामीले लिङ्क व्हाट इज लिङ्क के हो लिङ्क लिङ्क भनेको लिङ्क सही व्हाट इज कम्प्युटर भन्दा कम्प्युटर इज अ कम्प्युटर भन्दै भयो सम्बन्ध भनेको के लिङ्क एक्चुअली मिनिङ है त कनेक्सन लिङ्क भनेको के हो कनेक्सन सम्बन्ध हो कि एक्चुअली लिङ्कको मिनिङ त्यो हो क्या अहिले त भिडियो सिडियो भन्दैछ होइन त्यो पनि ठिकै हो के कुरो तर एक्चुअल मिनिङ त त्यो हो नि त लिङ्क भनेको त होइन ऊ र म बिचमा लिङ्क छ मतलब सम्बन्ध छ होइन कनेक्सन छ भन्ने कुरो हो नि त नाउ यसमा पनि अब लिङ्कभित्र अब हाइपर लिङ्कको कुराहरू गरौँ हाइपर लिङ्कको काम चाहिँ के हुन्छ त भन्दाखेरि कुनै पनि एउटा टेक्स्ट एक्जाम्पल है त कुनै पनि एउटा टेक्स्टमा क्लिक गर्दाखेरि चाहिँ कुनै अर्को पेज खुलोस् अथवा साइट भनौँ न कुनै अर्को साइट खुलोस् अथवा कुनै के भन्छ फाइलहरू खुलोस् अथवा कुनै फोल्डरहरू खुलोस् हो कि हो त्यस्तो बनाउनु भनेको हाइपर लिङ्कले गर्छ बुझ्यो नि जस्तै यसमा चाहिँ मैले के गरेँ जिओजिएलई भनेर लेखेँ गुगल होइन फेरि गुगलै लेख्नुपर्छ भने छैन जे लेखे नै हुन्छ उसको नामै लेख्दै भयो उसको नाममा मैले गुगलको लिङ्क राखिदिन सक्छु तर अहिले चाहिँ सजिलोको लागि मैले गुगलै लेखेको बुझ्यो नि मैले एबिसी लेखेँ अनि एबिसीमा क्लिक गर्दा गुगल खुलोस् भने नि बनाउनु मिल्छ बुझ्यो गुगलमा क्लिक गर्दा गुगल खुलोस् भने नि बनाउनु मिल्छ टेक्स्ट त हो त्यो होइन र लिङ्क त त्यसमा जे नै गर्न सक्यो नि होइन र अब मैले के गर्छु गुगललाई यसरी सेलेक्ट गरेँ अनि त्यसपछि लिङ्कमा गएँ अनि हाइपर लिङ्कमा थिचेँ यसको सर्टकट हुन्छ सर्टकट चाहिँ कन्ट्रोल प्लस के बुझ्यो नि अब एड्रेसमा लेख्छु क्या मैले गुगलको एड्रेस https://www.google.com अब https यिनीहरू के हो यो इन्टरनेटको बेलामा भन्छु म बुझ्यो नि अहिले चाहिँ यही लेख्ने भनेर बुझ ठिक छ यति गरेर ओके गरेँ यहाँ हेर त लिङ्क बसिसक्यो लिङ्क कसरी डिनोट हुन्छ त भन्दा त्यसमा चाहिँ अन्डरलाइन गर्छ ब्लू कलरले र कलर पनि त्यसको के हुन्छ ब्लू नै हुन्छ धेरै जसो लिङ्कहरू जस्तै गुगलमा तिमीले केही सर्च गरेर ब्लू कलरको अन्डरलाइन गरेको टेक्स्टहरू आउँछ कि आउँदैन त्यो भनेको लिङ्कलाई डिनोट गरेको हो नि त होइन जब मैले माउसलाई यसमा होभर गर्छु नि होभर मतलब माउसलाई मैले यसमा राख्छु तपाईँहरूले कहाँ लिङ्क गरिएको छ देखाउँछ हेर त त्यहाँ https:// होइन www.facebook.com के अरे google.com हो कि अनि तल के भनिदिएको छ CTRL प्लस क्लिक टु फलो लिङ्क मतलब के गर्नु रे यसलाई यो लिङ्कलाई फलो गर्नको लागि चाहिँ कन्ट्रोल थिच्ने किबोर्डमा अनि क्लिक गर्नु रे बुझ्यो अब एकछिन पर्ख यहाँ मोजिला फायरफक्स खुल्यो बुझ्यो नि अब यसले गुगल खोल्छ के लोड लिन्छ कि फेरि बढी नै होइन त्यही भएर मैले यसलाई काट्दै ठिक छ कुरो बुझ्यो नि यसरी चाहिँ के हुन्छ त लिङ्क हुन्छ के मैले कुनै फाइलमा लिङ्क गर्न चाहन्छु टेक्स्ट जे लेखे हुन्छ टेक्स्टले कुनै पनि म्याटर गर्दैन है तर म चाहिँ फाइल चाहिँ लेखेँ अहिले सजिलोको लागि बुझ्यो अब यो फाइल्समा गएर क्लिक गर्दाखेरि चाहिँ यसले फाइल नै खोलोस् क्या कुनै एउटा फाइलमा लिङ्क होस् भन्न खोजेको कुरो बुझ्यो नि त्यसको लागि चाहिँ यसलाई यसरी सेलेक्ट गरेँ कन्ट्रोलसँग के प्रेस गरेँ अनि कुन चाहिँ फाइल तल एउटा जुनै भए पनि फाइल गरिदिउँ न मैले एउटा फाइलमा डबल क्लिक गरिदिएँ बुझ्यो नि तिमीहरूले पनि अब आफ्नो फाइल कहाँ छ त्यो खोजेर गर्न सक्छौ क्या आफ्नो फोटो सोटो भिडियो सिडियो त्यस्तोमा लिङ्क गर्न सक्छौ कुरो बुझ्यो अब मैले के गर्छु अहिले जस्तै नै यहाँ गएर होभर गर्छु होभर गर्दा के देखायो त त्यहाँ फाइल नेम सी ड्राइभभित्र युजर्सभित्र अर्जुन भन्ने फोल्डरभित्र डकुमेन्ट्स भन्ने फोल्डरभित्र अर्कै मान्छेको हिसाब.xlsx भन्ने चाहिँ फाइलमा चाहिँ लिङ्क गरिएको छ .xlsx भनेको चाहिँ के हो त के अरे एक्सटेन्सन हो यो एक्सेलको फाइल बुझ्यो यसलाई ओपन गर्नलाई CTRL-सँग थिच्ने रे यस गर्ने अब त्यो खुल्छ देख्यौ यहाँ माथि नाम हेर त अर्कै मान्छेको हिसाब बुझ्यो त्यसै गरी मैले फोल्डरमा पनि लिङ्क गर्न सक्छु क्या फोल्डरमा लिङ्क गर्नलाई FLDR फोल्डरै भनेर लेख्ने अहिले लेखेँ मैले होइन नामले म्याटर गर्दैन भनेको छु मैले अब मैले यसलाई सेलेक्ट गरेँ कन्ट्रोलसँग के प्रेस गरेँ त्यसपछि एउटा कुनै फोल्डर सेलेक्ट गरेँ जुम ल ओके गरेँ ठिक छ अब कन्ट्रोलसँग यसमा गएर क्लिक गर्छु म अनि यस गरिदिन्छु जुम भने खुल्यो बुझ्यो
यसरी चाहिँ हामीले के गर्न सक्छौँ, लिङ्कहरू गर्न सक्छौँ। के गर्न सक्छौँ अरे, लिङ्क गर्न सक्छौँ। यसलाई हामीले के भन्छौँ, हाइपर लिङ्क भन्छौँ है त। नाउ मैले लेखेँ वन्स अन अ टाइम टु बी कन्टिन्युड। बुझ्यो नि, मैले स्टोरी टाइप गर्दै थिएँ होइन, स्टोरी टाइप गर्दा गर्दै त्यहाँ चाहिँ त्यति नै अट्यो। बाँकी रहेको यही डकुमेन्टमा कुनै एक ठाउँमा टाइप गरेँ, यही डकुमेन्टभित्रै म अर्को फाइल बनाउँदिनँ। बुझ्यो नि, यही डकुमेन्टभित्र, यही फाइलभित्र। बुझ्यो नि, जस्तै मैले चाहिँ यहाँ गएर अब पेज ब्रेक गरेँ क्या, पेज ब्रेक गर्नलाई म इन्सर्टमै पेज ब्रेक भन्यो भने चाहिँ यसमा गएर क्लिक गर्छु। पेज ब्रेकको काम के त, जस्तै हिजो कोलुम ब्रेकको काम के थियो, एउटा कोलुममा चाहिँ ठाउँ छँदैछ होइन, टाइप गर्ने ठाउँ छँदैछ भने पनि म अर्को कोलुममा सिफ्ट गर्नको लागि मैले के गर्थेँ, कोलुम ब्रेक गर्थेँ नि त। पेज ब्रेकको काम त्यही हो, यत्रो ठाउँ छ नि त होइन र पनि म अर्को पेज ल्याउन चाहन्छु क्या, त्यसको लागि पेज ब्रेकमा गएर थिच्ने। यसको सर्टकट चाहिँ कन्ट्रोलसँग इन्टर हो है। अब यहाँ गएर मैले कन्ट्रोल सिफ्टसँग एड गरेर हेरेँ भने पेज ब्रेक भनेर देखाउँछ क्या, बुझ्यो। यहाँ चाहिँ मैले स्टोरी टाइप गरेँ क्या यसरी, बुझ्यो नि। स्टोरीको इन्डिङ चाहिँ यहाँ छ, बुझ्यो नि, माथि चाहिँ स्टार्ट भयो, इन्ड चाहिँ यहाँ छ। आर्टिकल्सहरू न्युज पेपरमा धेरै जस्तो त्यस्तै हुन्छ नि त होइन र, अगाडि चाहिँ थोरै लेखेको हुन्छ, त्यसपछि बाँकी यो पृष्ठमा भनेर भनिदिएको हुन्छ नि त होइन र। त्यो पृष्ठमा गएर हेर्छौँ नि त। अब न्युज पेपरमा पनि टिच चाहिँ यसरी थिच्नु मिल्दैन र अर्को पृष्ठमा घुमाएर हेर्ने। तर यहाँ चाहिँ के हुन्छ त, हामीले यसरी टक्क त्योमा जुन माथि टु बी कन्टिन्युड थियो नि त्यसमा गएर क्लिक गर्नु बित्तिकै यो खुलोस् भने बनाउन सकिन्छ क्या, बुझ्यो बुझ्यो बुझेन। त्यो कसरी बनाउने त भनेर चाहिँ हामीले बुझौँ। अब यहाँ त मैले मानौँ न यो न्युज पेपर हो अरे मानौँ है त, न्युज पेपरभित्र त आर्टिकल त कति हुन्छ नि होइन र। अब त्यो स्टोरी कुन पेजमा अब के थाहा त नि होइन र। त्यही भएर टु बी कन्टिन्युडमा गएर थिच्दाखेरि चाहिँ यही स्टोरी खोलोस् भनेर बनाउनलाई यसलाई चाहिँ सुरुमा मार्क गर्नुपर्छ क्या हामीले। मार्क त गर्नु पऱ्यो नि त, मैले भित्तामा केही चिज हान्दैछु भने भित्तामा मार्क गर्छु नि, हान्छु हो कि। जस्तै घर बनाउँदाखेरि पनि यति यति यस्तो यस्तो भनेर मार्क गरिन्छ हो कि। सबै कुरा मार्क गरेपछि हामीले युज गर्छौँ भने यहाँ पनि मार्क गर्नु पऱ्यो नि त। यो मध्येमा अब यो जुन जति पनि प्याराग्राफहरू छ नि यो मध्येमा कुनै एउटालाई सेलेक्ट गर्ने, जस्तै यसलाई सेलेक्ट गरिनु भयो, तर म चाहिँ अगाडि गएलाई सेलेक्ट गर्छु, बुझ्यो नि। यसलाई सेलेक्ट गरेर यसलाई मार्क गर्न खोजेको क्या मैले, बुझ्यो नि। यसलाई चाहिँ यसरी मार्क गर्न खोजेको है। त्यसको लागि चाहिँ यसलाई सेलेक्ट गरेँ मैले। लिङ्कमा गएपछि बुकमार्क भन्ने हुन्छ क्या है। बुकमार्क भनेको धेरै जसो वेबसाइटहरूमा इन्टरनेटहरूमा ब्राउजरहरूले युज गर्छ के त भन्दाखेरि कुनै एउटा वेबसाइट खोलेको छु भने त्यसलाई चाहिँ के गर्ने त, मेरो बुकमार्कमा चाहिँ स्टोर गरेर राख्न, पछि गएर त्यसलाई नेभिगेट गर्न सजिलो होस् भनेर, बुझ्यो नि। यसमा पनि त्यही गरेँ बुकमार्क। अब बुकमार्कको नाम दिने नि त होइन, यहाँ नाम दिनु, के नाम दिने, जस्तै STORY स्टोरी इन्ड भनेर दिउँ है। अब एडमा गएर थिच्दा एडमा थिच्यो त, थिचेन नि त, किन भन्दाखेरि यहाँ स्पेस दिएँ क्या मैले, बुझ्यो नि। स्पेस कहिले पनि दिनु हुँदैन है, बुझ्यो। दुईवटा शब्द छ भने पनि स्पेस नदिनु, कि त दुईटै शब्दलाई एकै ठाउँमा टाँसिदिने एड देखायो हो कि, कि त बिचमा एउटा अन्डर स्कोर भन्ने की राख्थ्यो। अन्डर स्कोर कसरी ल्याउने थाहा छ, माइनस सिफ्टसँग माइनस थिच्छ नि अन्डर स्कोर आउँछ है, यसलाई अन्डर स्कोर भन्छ क्या, बुझ्यो नि। अन्डर स्कोर राखेपछि पनि त्यो सेपरेटर भन्छ क्या यसलाई एक्चुअली हामीले है, सेपरेटर हो यो। पछि गएर कोडिङहरू गर्दाखेरि पनि यी कुराहरू याद गर्नुपर्छ है। यसलाई के भन्छौँ हामीले, सेपरेटर भन्छौँ है। कोडिङ कोडिङ के भनेको बिर्सेको, सेपरेटर है त, अन्डर स्कोर। यति गरेर एड गरिदियो भने के भयो त, यो मार्क भइसक्यो अब, बुझ्यो, मार्क भयो। अब मैले के गर्नु पऱ्यो त भन्दाखेरि यहाँ गएर लिङ्क राख्नु पऱ्यो हो कि। यहाँ क्लिक गर्दा जुन मार्क भएको चिज छ त्यो खोल्नु पऱ्यो हो कि। त्यसको लागि के गर्छु म, टु बी कन्टिन्यूमा गएर सेलेक्ट गर्छु, कन्ट्रोल के प्रेस गर्छु, अनि त्यसपछि प्लेस इन दिस डकुमेन्टमा जान्छु क्या। यही डकुमेन्टभित्र त अर्को फाइल हो र, अर्को फाइल भए त हामीले त्यो मार्क सार्क केही गर्नै पर्दैन, झन् सजिलो हुन्थ्यो नि, अघि नै सिकाइसक्यो होइन र। यही डकुमेन्टभित्र हो नि त, त्यही भएर प्लेस इन दिस डकुमेन्टमा जाने, यहाँ हेर त बुकमार्कमा स्टोरी इन देखाइसक्यो, बुझ्यो। यसमा गएर क्लिक गर्ने, ओके गरिदिने, फिनिस। अब जब मैले कन्ट्रोल थिचेर यसमा गएर क्लिक गर्छु नि, हेर त स्टोरी खोल्यो, कति सजिलो, बुझ्यो नि। अब मैले पिडिएफमा नि हिजो एक्सपोर्ट गर्ने सिकाएको हो क्या। पिडिएफमा एक्सपोर्ट गर्नलाई के गर्नेले, सुरुमा यसलाई कन्ट्रोल एस थिचेर सेभ गर्ने, ब्राउज गरौँ, डी ड्राइभमा सेभ गर्ने डी ड्राइभमा जाने, अनि त्यसपछि एमएस वर्ड होइन, त्यसमा गएर वान्स अपन टाइम भनेर फाइल राख्दै मैले सुरुमा त वर्डकै फाइलमा सेभ गरेँ क्या, बुझ्यो नि। अब बल्ल यसलाई पिडिएफमा एक्सपोर्ट गर्नलाई चाहिँ के गर्नु पऱ्यो, सेभ एज गर्नु पऱ्यो हो कि। सेभ एजको सर्टकट के अरे, सेभ एजको सर्टकट के हो, हिजो भर्खर भने F12 होइन त, F12 थिचेपछि के भयो,
ए सेभ एज भयो नि त। यसमा मैले के गर्छु त सेभ एज टाइपमा चाहिँ पिडिएफ, बुझ्यो नि, यति गरेर मैले सेभ गरिदिन्छु। डन। एकछिन पर्ख्यौँ है, अब पिडिएफ खुल्छ क्या। पिडिएफमा पनि लिङ्क हुन्छ क्या, प्रिन्ट गरेपछि त्यो लिङ्क बस्दैन, तर पिडिएफमा के बस्छ, लिङ्क बस्छ। जस्तै मैले टु बी कन्टिन्यूमा गएर थिच्दाखेरि त्यो स्टोरी खुल्नु पऱ्यो, खुल्यो, डन, के अरे डन, फिनिस, बुझ्यो। हाइपरलिङ्कको बारेमा नि हामीले बुझ्यौँ, के गर्यौँ रे, बुझ्यौँ। अब तिमीहरूलाई टेबल अफ कन्टेन्ट भन्ने थाहा छ एउटा चिज, टेबल अफ कन्टेन्ट भन्ने थाहा छ तिमीहरूलाई? टेबल अफ कन्टेन्ट भन्ने एउटा चिज हुन्छ कि, त्यो चिज थाहा छ के हो? किताबको अगाडि हुन्छ नि, यो च्याप्टर यो पेजमा छ, यो च्याप्टर यो पेजमा छ, हो त्यही टेबल अफ कन्टेन्ट, बुझ्यो नि। अब जस्तो मानौँ मैले टेबल अफ कन्टेन्ट बनाउनु पर्यो है, सिलेबस होइन, सिलेबस भने छुट्टै हो, टेबल भनेको, टेबल अफ कन्टेन्ट भनेको छुट्टै हो। सिलेबस त भनिँदैन त्यसलाई, टेबल अफ कन्टेन्टै भन्छ। सिलेबस भने त के पढाउने भन्ने हो नि त। टेबल अफ कन्टेन्ट भनेको त्यो बुकमा च्याप्टर कुन कहाँ कुन पेजमा छ भनेर देखाउने हो नि त, बुझ्यो नि। सुन है, हौ हेलो सुन यता, पहिलो पेजमा त्यत्तिकै छोडिदिन्छु, पहिलो पेजबाट मैले सिधै कन्ट्रोलसँग इन्टर थिचेँ अर्को पेजमा जानलाई, बुझ्यो नि। पहिलो पेजमा टेबल अफ कन्टेन्ट राख्ने भनेर मैले पेज ब्रेक गर्थेँ क्या। अब यहाँ मैले के लेख्छु त भन्दाखेरि नि, के लेखौँ, बेसिक कोर्स, ठिक छ, इक्वल्स टु RND। अब फेरि पेज ब्रेक गरेँ यसमा, बेसिक कोर्सभित्र के पऱ्यो, जस्तै इङ्ग्लिस टाइपिङ होइन त, अनि त्यसपछि MS वर्ड होइन, जस्तै ग्राफिक डिजाइन, दुईवटा पेज ब्रेक भएछ। यतिको मैले चाहिँ लेखेँ त, मानौँ यो मैले किताब बनाएको होइन, अब किताबमा चाहिँ मैले के गरेको छु, च्याप्टर राखेको छु, बेसिक कोर्स भन्ने च्याप्टर राखेँ, त्यसपछि बेसिक के अरे ग्राफिक डिजाइनिङ भन्ने दुईवटा च्याप्टर राखेँ होइन। जसभित्र पर्ने फेरि बेसिकभित्र अर्को दुईवटा अर्को सब च्याप्टर छ क्या, के अरे एउटा इङ्ग्लिस टाइपिङ र अर्को MS वर्ड होइन। फेरि त्यसपछि हाम्रो के अर्को ग्राफिक डिजाइनभित्र फेरि अर्को सब च्याप्टर छ, के एडोबी फोटोसप र एडोबी इलिस्ट्रेटर, हो कि होइन। अब मैले त्यसको टेबल अफ कन्टेन्ट बनाउँछु क्या यहाँ है। टेबल अफ कन्टेन्ट बनाउनु एकदम इजी छ। साइज अलिकति बढाऊँ, कति बढाएँ साइज मैले हेरौँ, 16 होइन, बोल्ड गरौँ, त्यसपछि लेखौँ टेबल अफ कन्टेन्ट होइन, इन्टर थिचेँ, अलिकति साइज घटाएँ, बोल्ड हटाएँ। पहिलो च्याप्टरको नाम के, बेसिक कोर्स, यसरी स्पेस के अरे ट्याप डट दिँदै जाउँ। कुन पेजमा हो यो, दोस्रो पेज होइन र। बेसिक कोर्सभित्र के थियो, इङ्ग्लिस टाइपिङ, त्यो चाहिँ अब यसरी बेसिक कोर्सभित्र पार्नु पर्यो नि त, त्यहाँबाट ट्याब दिने होइन, एन्ड इङ्ग्लिस टाइपिङ डट दिए। यो थर्ड पेजमा होइन, त्यसपछि अर्को MS वर्ड, फोर्थ पेज, अनि त्यसपछि अर्को के अरे ग्राफिक डिजाइन। ट्याब एडोबी फोटोसप, यसरी होइन। कसैको मनमा नै उठिरहेको होला, जति पनि च्याप्टरहरू छ सबैको बनाउँदाखेरि त दिनै पो बित्ने रहेछ होइन र।
दिनै बित्ने काम त म सिकाउँदिनँ होला, यो गर्ने हो त मैले किन सिकाइराख्नु पर्दैन होइन, फटाफट आफै गरिहाल्छु। मैले केही न केही अरू कुरा सिकाउन आएको छु। टेबल अफ कन्टेन्ट बनाउने त हो, यसरी नै हो तरिका लगभग होइन, तर टेबल अफ कन्टेन्ट बनाउने एउटा वे छ। ल मैले टेबल अफ कन्टेन्ट बनाउने भन्दैछु कि, तर अघि जुन तरिका भने नि त्यो तरिकाले होइन, अब अर्को तरिका युज गर्ने हामीले है त। त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो, सुरुमा यो टेबल अफ कन्टेन्टको लागि चाहिँ यो जुन यो टाइटलहरू छ नि, यो हेडिङ र सब हेडिङ जुन हुन्छ नि त्यसलाई मार्क गर्नुपर्छ है त, मार्क गर्नु पर्यो। तर मार्क गर्ने भन्दा पनि त्यो बुक मार्कले होइन, यसमा चाहिँ हेडिङले मार्क गर्ने, बुझ्यो नि। जुन मेन टपिक हुन्छ नि, मेन टपिकलाई चाहिँ हेडिङ 1 राख्ने हो, बुझ्यो नि। त्यसपछि त्यसभित्रको जुन पर्ने हुन्छ त्यसलाई हेडिङ 2, त्यसभित्र अझै पर्छ त्यसलाई हेडिङ 3, त्यसभित्र अझै पर्छ हेडिङ 4, त्यसरी चाहिँ लेभल हुन्छ क्या, बुझ्यो। जस्तै यो सुरुको मेन टपिक हो नि, त्यसलाई त हेडिङ 1 राख्ने यहीँ स्टाइलमा, होममा स्टाइलमा हेडिङ 1 भन्ने हुन्छ है, यहाँ भयो। फेरि तल जाउँ, बेसिक कोर्स भनेको के अरे इङ्ग्लिस टाइपिङ भनेको बेसिक कोर्स भित्र पर्ने होइन त, यो त हेडिङ 2 भयो, यसलाई यसरी सेलेक्ट गर्ने, हेडिङ 2 राख्ने भयो। अब एमएस वर्ड भनेको के बेसिक भित्र पर्ने कि इङ्ग्लिस टाइपिङ भित्र पर्ने? यदि इङ्ग्लिस टाइपिङ भित्र पर्ने हो भने यसलाई सेलेक्ट गरेर हेडिङ 3 सेलेक्ट गर्ने हो होइन, तर इङ्ग्लिस टाइपिङ भित्र पर्ने होइन क्या, बेसिक भित्रै पर्ने, त्यही भएर हेडिङ 2 नै गर्ने हेर्ने, बुझ्यो। त्यसै गरी हेर्दै जाउँ, फेरि ग्राफिक डिजाइन हेडिङ 1 नै हुन्छ फेरि यो होइन, मेन टाइटल हो नि त यो हेडिङ 1, अनि त्यसपछि यो हेडिङ 2 फेरि अलि सानो देखिन्छ, हेडिङ 3 अझै सानो हुन्छ, हेडिङ 4 अझै सानो हुन्छ, त्यसरी हुँदै जान्छ। हेडिङ 10 त हुँदै हुँदैन, हेडिङ 6 सम्म मात्रै हुन्छ। भयो सबै मैले मार्क गरेँ। त्यसपछि म पहिलो पेजमा जान्छु है, त्यसपछि रेफरेन्स भन्ने दिएको छ नि, यहाँ रेफरेन्समा जान्छु, त्यसपछि यहाँ दिन्छ टेबल अफ कन्टेन्ट दिएको छ हेर, ओके। टेबल अफ कन्टेन्टमा जाने, कुन चाहिँ यो स्टाइल कि यो स्टाइल, यो राखिदिउँ न, हेर त आइसक्यो। अघि जस्तो बनाएको थियो त्यस्तै आएको छ नि त होइन, र अघि चाहिँ मैले म्यानुअली बनाएँ, यो चाहिँ आफै बन्यो क्या होइन। यसको फाइदा के त, एउटा फाइदा त के भन्दाखेरि जस्तै मानौँ यो दोस्रो पेजमा होइन, अब तेस्रो पेजमा सर्यो रे, यो तेस्रो पेजमा सार्दैन त मैले, हो क्या। अब माथि मैले के गरेर राख्नु पर्दैन, यसलाई फेरि यो 3 मा 4 मा यसरी मिलाएर राख्नु पर्दैन क्या। यसमा गएर क्लिक गर्ने अनि माथि अपडेट टेबल भन्ने देखाउँछ है, अपडेट टेबलमा जाने, यहाँ अपडेट इन्टायर टेबल भन्ने छ नि, यसमा गएर क्लिक गर्ने, ओके गरिदिने। ल हेर त 3 4 5 6 आफै मिलिसक्यो, ओके। अर्को फाइदा के त, जब मैले कन्ट्रोल थिचेर इङ्ग्लिस टाइपिङमा गएर क्लिक गर्छु नि, इङ्ग्लिस टाइपिङ भन्ने खुल्छ, बुझ्यो। अब यसलाई पिडिएफमा लगेर हेरौँ न होइन, कन्ट्रोल एस, कन्ट्रोल एस त अघि नै भइसकेको छ, F12 हो नि त, F12 गर्ने, त्यसपछि यसलाई चाहिँ के गर्ने, पिडिएफमा एक्सपोर्ट गर्ने, यहाँ चाहिँ TOC भनेर लेखिदिउँ न, टेबल अफ कन्टेन्ट है। यो आयो नि त, यहाँ गएर यसरी क्लिक गरेँ, इङ्ग्लिस टाइपिङ खोल्यो, बुझ्यो। अच्छा कुरो बुझ्यो। ल अब भोलिको काम फेरि सुरुमा के अरे होइन, अहिले चाहिँ मैले स्टप गरेको थिएँ कि हेडर फुटरको काम एउटा फाइल, पेज नम्बरको काम अर्को फाइल, जुन चाहिँ नर्मल सिरियली टाइपको होस् होइन, ABCD मात्रै कि त 1 2 3 4 मात्रै कि त रोमन नम्बर मात्रै। अनि त्यसपछि थर्ड के त पेज नम्बरकै काम, तर थोरैमा अर्कै पेज नम्बर, थोरैमा अर्कै पेज नम्बर होइन। अनि त्यसपछि 4th नम्बरमा के काम त भन्दाखेरि लिङ्कको काम होइन, र 5th नम्बरमा के अरे टेबल अफ कन्टेन्टको काम। यो काम सक्यो, कुरो बुझ्यो। अब अझै काम, यो भोलिको काम। अब यो लास्ट काम, त्यो मैले पढाइसकेँ, तिमीहरू ढिलो आयो, भिडियोमा हेर। तिमीहरूलाई क्लासको बेलामा पानीपुरी खान जानुपर्ने होइन। अब सुन, रिपोर्ट राइटिङ। रिपोर्ट राइटिङको म काम दिन्छु, सुरुमा म स्पेसिफिकेसन दिन्छु है त। पेज साइज सुड बी A4, त्यो त ठिकै छ होइन। अनि त्यसपछि मार्जिन
should be 1 inch from all side. नहीं 1 inch from all side नगर्ने. मार्जिन चाहिँ के हुनु पर्यो, टपबाट 1 हुनु पर्यो, 1.5 inch हैन, टपबाट है. लेफ्टबाट 1 inch नै हुनु पर्यो. त्यसपछि राइटबाट 0.5, ठिक छ. बटमबाट 1.5 नै, ठिक छ. यो मार्जिनको कुरा भयो. कोलुम 1, कोलुम कतिवटा 1. ओरिएन्टेसन पोर्ट्रेट. अनि त्यसपछि यो त भयो है. काम चाहिँ के हुन्छ त भन्दाखेरि अब मैले असाइनमेन्ट मतलब रिपोर्ट राइटिङ भन्ने बित्तिकै के त सुरुमा मैले तिमीहरूले जुन थ्योरी पढाएको छु नि हैन, थ्योरी सुरुमा तिमीहरू आउने बित्तिकै मैले थ्योरी पढाएको थिएँ नि हैन, अबाउट कम्प्युटर, पार्ट्स अफ कम्प्युटर, क्लासिफिकेसन अफ कम्प्युटर, जेनेरेसन अफ कम्प्युटर छ नि. हो त्यही चिजको असाइनमेन्ट गर्ने, सबै टाइप गर्न. के छ भिडियो के छ मैले दिएको कहाँ पुग्यो भनेर हुन्छ. मैले भिडियो देखेको छु. तिमीलाई त कतिचोटि आऊ भनिसकेँ, आउँदैन शनिबार अनि के दिनु मैले. तिम्रो गल्ती भनेर अब भिडियो छ कि छैन हेर्नुपर्छ, किनकि पुरानो भिडियो त म राख्दिनँ. ल सुन भिडियो नभए पनि तिमीहरूले इन्टरनेटमा सर्च गर अनि राख. नै भएकै छैन नि, बल्ल आज दिदियो मैले. ल सुन म दिन्छु है. इन्ट्रोडक्सन अफ कम्प्युटर हुनु पर्यो एउटा. अनि त्यसपछि पार्ट्स अफ कम्प्युटर विथ डेफिनेसन है. हुन्छ त्यो गरे नि भयो, टाइप गरे नि भयो, टाइप गरिराख्नु पर्दैन, कपी पेस्ट गर्दैन भयो, फरक पर्दैन है. अनि त्यसपछि पार्ट्स अफ कम्प्युटर एउटा भयो, तर स्पिड मैले चेक गर्छु भनेको चाहिँ 10 दिनपछि, कहिलेको 10 दिन त्यो बेला चाहिँ चेक गर्छु म. अनि त्यसपछि अरू के अरे जेनेरेसन पुरै फिचर्सहरू सहित है. अनि त्यसपछि अर्को क्लासिफिकेसन. अनि त्यसपछि अर्को हिस्ट्री परेन, जेनेरेसन नै लगभग हिस्ट्री नै हो. अनि त्यसपछि एडभान्टेजेस. अनि यो हुनु पर्यो है सबै. त्यो रिपोर्ट राइटिङमा यति चिज हुनु पर्यो. र साइज अझै एकछिन नाममा खिच, अझै पनि भन्नु बाँकी नै छ. टाइटलको साइज जुन के अरे जुन टाइटल हुन्छ नि, जस्तै इन्ट्रोडक्सन अफ कम्प्युटर भनेर लेख्छौ नि हैन, टाइटलको साइज के हुनु पर्यो, साइज मस्ट बी कति भनौँ 14 पोइन्ट है. कलर मस्ट बी 14 नै गर, होइन 14 नै गर. मैले जुन भनेको छु त्यही गर, बुझ्यौ. सुन न, कलर यसको के हुनु पर्यो, रेड, ठिक छ. अनि त्यसपछि बोल्ड हुनु पर्यो, ठिक छ. अरू त ठिकै छ. ल त्यसपछि अब आयो के त कन्टेन्ट. कन्टेन्टको साइज हुनु पर्यो 12 पोइन्ट, बुझ्यो. कलर ब्ल्याक, बोल्ड हुनु भएन, नट बोल्ड, ठिक छ. अनि त्यसपछि के गर्नु पर्यो, सबैको लगभग साइडमा पिक्चर राखेको हुनुपर्छ. पिक्चर शुड बी प्लेस्ड एट राइट साइड. राइट साइडमा मात्रै राख्ने पिक्चर, स्क्वायर गरेर राख्ने सिकाएको छु नि मैले. हो त्यसै राइट साइडमा पिक्चर राख्ने, मार्जिनभन्दा बाहिर जानु भएन नि फेरि, बुझ्यो. अनि त्यसपछि सबैको फन्ट है. फन्ट चाहिँ के हुनु पर्यो, सेरिफ फन्ट युज गर्ने. सेरिफमा जे युज गरेको भयो, ठिक छ. यो एउटा असाइनमेन्ट के अरे रिपोर्ट राइट ठिक छ. होइन अहिले खिचिराख, हाल्दिनँ म खिच. छिटो गरेर त अर्को पनि दिनु छ. अर्को नि तपाईँ 2 दिन नआउने हो.
किन नआउनु म यो त धेरै बिस्तारै गर्दै देऊ न, तिमीलाई भोलि नै देऊ भनेको छु मैले। कोर्स सकिँदासम्म दिए नि भयो क्या। होइन त्यसको मतलब त्यति धेरै त नगर, बिस्तारै गरेर देऊ भनेको क्या, आत्तिनु पर्दैन। सर त्यो अनुशासन नै त्यसले देख्यो। देखियोस् न त देऊ। ए देऊ। अलि यता ल्याउनु। यो भयो भएन। छिटो न हौ, कति ठिक छ। ठिक छ। अब अर्को क्वेसन पेपर अफ म्याथ। मैले तिमीलाई इक्वेसन टाइप गर्न दिएँ, फिगर ड्र गर्न दिएँ, तर क्वेसन टाइप गर्न दिएकै छैन। त्यो पनि गर्नु पऱ्यो। पेज साइज मस्ट बी के त A4 नै सुन है। ओरिएन्टेसन मस्ट बी ल्यान्डस्केप 1300। जस्तै क्वेसन पेपरहरू तिमीहरूले देखेको छ त, यस्तो ठाडोमा हुँदैन नि, कस्तो हुन्छ त 1300 मा यता यता हुँदैन, 1300 मा यस्तो यस्तो हुन्छ नि त क्वेसन पेपर धेरै जसो, हो कि हो त्यस्तै बनाउनु खोजेको हामीले। कोलम दुईटा, कोलम मस्ट बी 2 है। मार्जिन चाहिँ धेरै अटोस् भनेर 0.5 राखिदिने फ्रम अल साइड, बुझ्यो? त्यसभित्रको टाइटलको कन्टेन्टको कति साइज राख्छौ त्यो तिमीहरूको इच्छा, बुझ्यो नि? फन्ट के राख्छौ तिमीहरूको इच्छा, तर इक्वेसन छ भने इक्वेसन टाइप भएको हुनु पर्यो, फिगर छ भने फिगर साइडमा एडजस्ट भएको हुनु पर्यो, बुझ्यो? दादाले के छ यति गर्न सक्यो भने तिम्रो खतरा हुन्छ। यसपछि वर्ड सकिया होला परे। या अब भोलिबाट नेपाली टाइपिङ सुरु। नेपाली टाइपिङ गर्नु के त चाइनिज गर्ने? यो त नाफै गाह्रो हुन्छ नेपाली अलि पछाडि गराउनु न। ओहो नो, इन्टरनेट पढ्नु। किन तिमीहरूले भनेर हुन्छ, मैले भनेर हुन्छ नि। नेपाली गर्नु